आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। पुट्टपर्ती साई इन्स्टिच्युटका 110 जना विद्यार्थीहरू हिज सिलिगुडी आइपुगेका थिए भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अनित थापाले उनीहरूलाई आज दार्जिलिङको भानुभवन ट्रान्जिट क्याम्पमा ल्याइ पुर्याएका छन्। उक्त विषयमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अनित थापाले विस्तृत रूपमा जानकारी गराएका छन्। कोरोनाको एउटा स्वास्थ्य सबैलाई नेगेटिभ कोभिड-19 को नमस्कार है। के छ भने एक्चुअली हामी चाहिँ यहाँ एक्चुअली के को लागि जमघटमा आएको छ भने आज हाम्रो श्री सत्य साई स्कुलमा सबैजना हाम्रो जति पनि आउनुभएको छ अभिभावकहरू, हाम्रो नानीहरू, छोराछोरी सबैजना मकार अध्ययनरत हुनुहुन्थ्यो उहाँहरू सबैजना। अनि र यो लकडाउनमा फँसेको कारणले गर्दा चाहिँ उनीहरूलाई धेरै कति अहिले हामीले उहाँ श्री सत्य साईको सबै इन्स्टिट्युटको यो तत्त्वावधानमा उहाँले यहाँसम्म एनजेपीसम्म बाई बस बाई रुट लिएर अब कस्तो प्रकारले एकदमै राम्रो अरेन्जमेन्ट गरेर उहाँले ल्याइ पुर्याउनु भयो है। बिचबिचमा उहाँहरूको कतिवटा टेस्टहरू गर्दै धेरै जग्गा लगभग तपाईँको 4-5 दिन लागेर यहाँ आजसम्म आइपुग्यो नानीहरू। हिजो बेलुका मात्र एनजेपी मतलब यो बस टर्मिनलमा आइपुगेर त्यस पश्चात चाहिँ बेलुका उहाँहरूलाई जिटिएद्वारा अलिकति राम्रो एरेन्जमेन्ट भएको थियो। होटलमा राखेर उहाँहरूलाई आज बिहान फेरि तल सिलगढीमा स्वाइप टेस्ट गरेर उहाँलाई अहिले हालैमा यहाँ 1 घन्टा अगाडि यहाँ ल्याइ पुर्याएर हामी आएको छु। ल धेरै दिन बादमा यस्तो अब नानीहरूलाई यस्तो यो आपतकालीनको समय पश्चात भेट्न पाउँदा एकदमै फिलिङ लाइक एकदमै खुसी लाग्यो हामी सब। हाम्रो यो जुन पुट्टपर्तीमा साई कलेज छ त्यहाँको स्टुडेन्टहरू हो, यिनीहरूको अब छुट्टी भएर पनि लकडाउन भयो, तर तिनीहरू प्यारेन्ट्सहरू पनि बिचरा धेरै सुर्ता राख्थ्यो, स्टुडेन्ट नानीहरू पनि धेरै सुर्ता भइरहेको थियो। उहाँहरू बाई बस हिजो सिलगढी आइपुग्नु भयो र जुन प्रकारको उहाँहरूको नानीहरूको प्यारेन्ट्सहरू साई अर्गनाइजेसनहरू धेरै मतलब उहाँहरूको अब यति बेला मेसेज आइरहेको थियो हामीलाई, उहाँहरूको यति बेला चिन्ता थियो। हुनु अब नानीहरू धेरै टाढोबाट आइरहेको छ, ट्राभल भएर आइरहेको छ, उहाँहरूलाई वरि हुन्छ। मैले उहाँहरूलाई के एउटा कमिटमेन्टै तपाईँहरू सुर्ता नगर्नुहोस्, म जसरी भए पनि तपाईँहरू नानीहरू सुरक्षित ल्याउँछु भनेर उहाँलाई एउटा वर्ड पनि दिएको थिएँ मैले मेसेज तर्फबाट। र त्यो आज म हिजो सिलगढी पुगेर उहाँहरूलाई रिसिभ गरेर हिजो सिलगढीको घटना त सबैले देखिहाल्यो। अब उहाँहरूलाई पनि यस्तो त्यो होटेलले पनि धेरै हामीलाई सघायो, होटल अनरलाई म धेरै धन्यवाद दिन्छु। अनि त्यो एरियाको मान्छे पनि अलिकति गुनासो थियो, अब त्यो गुनासो सबैतिर हुन्छ अब हेर्नुहोस्। र पनि उहाँहरूलाई बुझाउँदा सम्झाउँदा उहाँहरूले हामीले एक रातको लागि सेल्टर राख्छ, उहाँहरूले बुझेर सम्झेर जाने उहाँहरूलाई पनि धन्यवादै छ। सबैभन्दा म एउटा कुरो रिक्वेस्ट गर्छु कि हेर्नुहोस् यो भाइरससँग लड्नु धेरै गाह्रो भइसक्यो हामीलाई, हाम्रो टिमलाई हेर्नुहोस्, जिटिए टिमलाई एकदमै गाह्रो भन्दा पनि धेरै गाह्रो। किनभने सुरुदेखि नै हामी लागिरहेको छौँ र अहिलेसम्म हामी दार्जिलिङ कालिम्पोङ हाम्रो पाहाडलाई भाइरसदेखि मुक्त बनाउने अभियानमा धेरै मात्रामा सफल पनि छौँ। हेर्नुहोस् हामी टेक्निकली फिजिकली यो हाम्रो मेडिकलपट्टि हामी अगाडि नै काम गरिरहेको छौँ। तर एउटा कुरो के हो भने जुन प्रकारको अब हाम्रो नानीहरू बाहिर बसेको छ, जुन हाम्रो मान्छेहरू बाहिर बसेको उहाँहरू आउनु खोजिरहेको छ र उहाँहरूलाई ल्याउनु पनि पर्छ। हेर्नुहोस् उहाँहरूको घर सुर्ता छ, उहाँहरूलाई सुर्ता छ, तर ल्याउँदाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा हामीले भोग्नु परेको छ हामीले राख्ने ठाउँ पाएको छैन। हेर्नुहोस् जहाँ पनि हेर्छु मान्छेहरू अलिकति सेल्फिस भएर जहाँ पनि विरोध हामीले फिल गरिरहेको छौँ। यति बेला हेर्नुहोस् हामीले मानवताको एउटा ठुलो हृदय देखाउनुपर्छ, एउटा इक्जाम्पल सेट गर्नुपर्छ पाहाडवासीको। अनि म होटल अनर एसोसिएसनलाई रिक्वेस्ट गर्छु यहाँबाट यति बेला तपाईँहरू दया गरेर अगाडि आइदिनुहोस्। अब चाहिँ पहाडका विभिन्न स्थानहरूमा फसेर बसेका प्रवासी मजदुरहरूलाई उनीहरूको घरसम्म पुर्याउने क्रम जारी रहेको छ। यसै क्रममा आज खरसाङ महकुमा मेजिस्ट्रेटको उपस्थितिमा खरसाङ शहरको मोटर स्ट्यान्डबाट मकैबारी चिया कमान भित्रको अम्बुजा कम्पनीमा काम गर्ने 11 जना कर्मचारीहरूलाई सरकारी सुविधामा घर पठाइएको छ। कर्मचारीहरूले यस विषयमा जानकारी दिँदै सरकारलाई धन्यवाद चढाएका छन्। तेस्रो चरणको लकडाउन आज 17 मईमा अन्त हुँदैछ। लकडाउनको 53औं दिन सम्पूर्ण देशमा नै लकडाउन पालन भइरहेको छ। तथापि दार्जिलिङ जिल्लामा भने लकडाउनको असर दिनदिनै कम भइरहेको महसुस गरिन्छ।
गैर सरकारी संगठन लक्ष्य समूहका सदस्यले आज दार्जिलिङ प्रेस क्लबमा एउटा प्रेस मिट गरेर दार्जिलिङमा लकडाउनको समयमा पनि मानिसहरू बिना रोकटोक हिँडिरहेकोमा आपत्ति जनाएका छन्। समूहको पक्षमा बोल्दै राजेश गुरुङले दार्जिलिङ वासीहरू सचेत बन्न नसकेकोमा दुःख व्यक्त गरेका छन्। विशेष गरी आज यो कोरोना भाइरसको यो एउटा संक्रमण अवस्थामा है अब लकडाउनको 53 दिन आज चलिरहेको छ र विशेष गरी यहाँनिर के भयो भन्दाखेरि अब यो 53 दिनमा देख्दाखेरि हामीले आएर देख्दाखेरि चाहिँ यहाँनिर अब फर्स्ट फेजमा जुन प्रकारको लकडाउन भयो त्यहाँ अनुशासनहरू पनि पालन गरेको देखियो। सेकेन्डमा धेरै लापरवाही भएर गयो अनि थर्ड फेजमा जुन चाहिँ आइपुग्दाखेरि त एकदमै लापरवाही भएको चाहिँ हामीले महसुस गऱ्यौँ है। मानिसहरू निस्किरहेको होइन अब धेरै कतिपय मानिसहरू र यहाँ हाम्रो संस्थाको तर्फबाट चाहिँ के महसुस हामी गर्छौँ भन्दाखेरि चाहिँ अब यहाँ कतिपय डेली कमाएर खाने रोजीरोटी गर्ने कतिपयहरूले चाहिँ सरकारले दिएको गाइडलाइन्सलाई मानेर घरमा बसिरहेको छ। तर कतिपय भने चाहिँ अब बजारमा निस्किएर यो चाहिँ करोना फेस्टिभल जस्तो लागिरहेको चाहिँ महसुस हामीले गऱ्यौँ क्या। करोना फेस्टिभलमा निस्किएको जस्तो मानिसहरू लागिरहेको छ है। आज चालक दाजुभाइहरूलाई हेर्नुहोस् उहाँहरू गाडी घोडा थन्काएर बसिरहेको छ अनि यहाँ प्राइभेट गाडीले हजारौँ प्राइभेट गाडीहरू कुदिरहेको छ अनि यसमा पनि यो के हो? अब यो ठुलो प्रश्न चिन्ह छ। अब लकडाउनको यहाँ 53 दिन चलिरहँदा यहाँ थर्ड फेजमा आइपुग्दा गाडीहरू अब चलिरहेको छ है प्राइभेट गाडीहरू। अब यहाँ कतिपय मानिसहरू चाहिँ यो सरकारले दिएको गाइडलाइन्सलाई चाहिँ मानेर बिचराहरू रोजीरोटी गर्ने चाहिँ घरमा छ। अनि यो चाहिँ कस्तो भयो भने कसैलाई मरी कसैलाई परि भन्ने पनि भयो नि त यहाँनिर चाहिँ। अनि कतिपय मानिसहरू चाहिँ डेली दुनियाँभरको पासहरू निकालेर हो कि के गाडीहरू कुदिरहेको छ। अनि अब सम्झाउनेले सम्झाइसके बुझाउनेले बुझाइसके नि त। गौरी बेत लाउनेले पनि यहाँ लगाइसके र पनि यहाँनिर अनदेखा गरेको जस्तो है। राजकुमारको बारातमा निस्किएको जस्तो गाडीहरू कुदिरहेकै छ दार्जिलिङमा मानिसहरू पनि निस्किरहेको छ। तर सबैलाई हामी इङ्गित गरेर भन्न सक्दैनौँ। तर कतिपय मानिसले गर्दाखेरि चाहिँ यो खालको काण्ड दार्जिलिङमा चाहिँ एउटा अनुशासन भन्ने कुरा पनि यो थर्ड फेजको लकडाउनमा चाहिँ हामीले देखेनौँ। अनि यो एउटा कुरा अब जसो तसो थर्ड फेजको लकडाउन पनि अब बितेर जाँदैछ। तर यहाँनिर एउटा ईश्वरको दयाले भनौँ अहिले कोरोना चाहिँ यहाँनिर कसैलाई सङ्क्रमण भएको सङ्क्रमित अवस्थामा मानिसहरू छैन। दार्जिलिङ पहाडको पलायन भएका मानिसहरू आउन चाहनेहरूलाई घर ल्याउन सकेसम्म जिटिए लागि परेको गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले बताएका छन् भने बाहिर हुने मानिसहरूलाई सकेसम्म सहयोग गर्ने थप बताएका छन्। अर्कोतिर दार्जिलिङ पहाडको विभिन्न स्थानहरूमा सरकारद्वारा निर्माण गरिएको क्वारेन्टाइन सेन्टरमा डाक्टर तथा नर्सहरूको कमीको कारण सञ्चालनमा केही असुविधा भएको भए पनि चाँडै नै यसको हल हुने पोखरेलले थप बताएका छन्। हाम्रो लथालिङ्गै भएर त्यहाँदेखि हाम्रो मान्छे पलायन हुन थालेको 86 को आन्दोलनदेखि हामी बङ्गालसँग बाँच्दा हामीलाई दिने मान्छेसँग बाँच्दा हामी लथालिङ्ग र भत्ताभुङ्गै भएर पलायन हुन थालेको 2007 सालको आन्दोलनदेखि गोर्खाल्यान्ड भयो भने हाम्रो सब कुरो हुन्छ भनेर सोचेको त्यहाँदेखि हामी पलायन भएको। त्यहाँदेखि डिजिएचसी भयो डिजिएचसी पनि केही भएन चलाउने मान्छेले पनि जानेर लथालिङ्गै भएपछि हाम्रो भाइ बहिनीहरू बाध्य भएर बाहिर गएको। आज जिटिए हेर्नुहोस् एउटा सानो एउटा गभर्मेन्टको एउटा सानो मिनी गभर्मेन्ट जस्तो हो। हुनु त त्यति बेला थाप्ने बेलामा स्टेट विदिन स्टेट भनेर ठुल्ठुलो कुरा गरेर थापेको जनतालाई जनाएको स्टेटभित्र स्टेट हो भनेर पुण्य भएर गरेर थापेको। तर थापिसक्ने मान्छेलाई पछि पाइसकेपछि यो केही पनि होइन रहेछ भन्ने कुरो भयो। हेर्नुहोस् आज जिटिएले जुन पहल गर्दैछ हेर्नुहोस् हाम्रो हजार मान्छे चाहिँ बाहिर छन् दाजुभाइ दिदीबहिनी छन्। हामीले कतिजनालाई जति सक्दोलाई हेल्प गर्दैछौँ तर कसलाई थाहा छ कि हामी कहाँ अभर परिरहेको छ को अभर परिरहेको छ कसलाई हेल्प गर्नु भनेर। उहाँले एकैचोटि भिडियो अपलोड गर्नुहुन्छ ताकि उहाँले अपिलै नगरिकन हामीलाई यस्तो भयो भने कमसेकम उहाँले अपिल गर्नुहोस् न एकपल्ट दुईपल्ट सम्पूर्णलाई सभाउ पुर्याउनु पनि साह्रो छ। तर पनि हामी जहाँसम्म जिटिएले या गोर्खा जनमुक्ति मोर्चाले तपाईँलाई हेल्प गरेको हुनेछ हामी हेल्प गर्न तत्पर छौँ र गरि पनि रहेको छौँ। तर तपाईँहरूले एकैचोटि भिडियो अपलोड गर्नुहुन्छ हामीले पाइन्न भने हेर्नुहोस् जिटिएको पहलमा हेल्पलाइनहरू छ र उहाँहरूलाई यहाँसम्म ल्याउने कुरो हेर्नुहोस्। जिटिए त्यो सरकार होइन जसको चाहिँ ट्रेन छ। जिटिए त्यो सरकार होइन जसको एरोप्लेन छ। त्यो त सेन्ट्रल गभर्मेन्टको हेर्नुहोस् काम हो। सिलगढीसम्म सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको सिलगढीसम्म ल्याउने। अनि जिटिएले सिलगढीबाट ल्याइसकेपछि उनीहरूलाई के गर्नुपर्ने कसो गर्नुपर्नेमा जिटिए लगायत गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि अनित थापा हामी सम्पूर्ण लागिरहेका छौँ र उहाँहरूलाई सकुशल घरमा ल्याएर होम क्वारेन्टाइन गरेर या क्वारेन्टाइन सेन्टरमा राखेर उहाँहरूलाई के कसो सुरक्षा गर्ने काम चाहिँ हामी गरिरहेका छौँ र हामी अवश्य गर्नेछौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलमा बेंगलोरबाट विद्यार्थीहरूलाई घर फर्काउने कार्य गरियो। हिजो सिलगढी आइपुगेका विद्यार्थीहरूलाई आज रोहिणी चेकपोस्टमा जाँच स्याम्पल लिएपछि स्वयं जिटिए चेयरम्यान अनित थापाले दार्जिलिङसम्म पुर्याउने कार्य गरेको छ। प्राप्त जानकारी अनुसार लगभग 110 जना विद्यार्थीहरूलाई घर फर्काउने कार्य गरिएको छ। यस विषयमा जानकारी दिँदै फर्केर आउने विद्यार्थीहरूले जिटिए चेयरम्यान अनित थापालाई धन्यवाद दिएका छन्। यसै विषयमा पत्रकारहरूसित कुराकानी गर्दै जिटिए चेयरम्यान अनित थापाले थप जानकारी गराएका छन्। हामी टोटली यो अहिले चाहिँ हामी प्रशान्त निलम क्याम्पस र अनन्तपुर क्याम्पस मात्रै आएका छौँ र वृन्दावन र नर्सिङ कलेज अनि मुद्दा नदीको पनि आउनुहुँदैछ स्टुडेन्ट्सहरू। उनीहरूको पर्मिसन चाहिँ कर्नाटक गभर्मेन्टकोबाट अलिकति ढिलो आएको थियो है, र हाम्रो चाहिँ आएको बेला हामी 1 दिन हिँड्यौँ, अगाडि हिँड्यौँ। अनि उनीहरूको चाहिँ उनीहरू अहिले अन्ति भएछ, उनीहरू सायद भोलि बिहान आइपुग्नुहुन्छ होला। हजुर, अनि टोटली हामी प्रशान्ति निलयम र एटिपी क्याम्पस मात्रै गरेर हामी टोटली 126 जना चाहिँ थियौँ आउने पार्टी बङ्गालमा। अनि आउट अफ 126 10 जना जस्तो चाहिँ यता हाम्रो बङ्गालमा वर्धमान अरू जग्गातिर झऱ्यो। अनि त्यो छोडेर अहिले हामी जिटिएको टोटल यहाँनिर कतिजना सिलगढीमा पनि झऱ्यो र जिटिए एरियाबाट टोटल चाहिँ अहिले 101। सिलगढी आइपुग्दाखेरि तपाईँ राखो 8:30 को भित्रमा बसेको थियो। किन आफ्नो बस्दा आउँदाखेरि सुल्दैन म हामीसँग कन्ट्याक्टमा थियो र यो यिनीहरू बिचरा पुट्टपर्ती पढ्ने विद्यार्थीहरू घर आउनु नपाल छुट्टीमा यो लकडाउन पछाडि बसिरहेको थियो। उहाँको प्यारेन्ट्सहरू पनि धेरै प्यानिक भइरहेको थियो, म्यासेजहरू आइरहेको थियो र स्टुडेन्टहरू त्यहाँबाट हिँडिसकेपछि झन् प्यारेन्ट्सहरूको झन् बिचराहरूको आफ्नो नानीहरू कसरी आउँछ के आउँछ चिन्ताजनक अवस्था हुन्छ। यो चिन्ताजनक अवस्थाकै छ र उहाँहरूलाई हामीले एस्योर गरेको थियौँ उहाँहरूको नानी हामी राम्रोसँगले ल्याएर राम्रोसँगले राखेर टेस्ट गराएर त्यसको रिपोर्ट पठाएर मात्रै घर पठाउँछु भनेर। त्यही कारण हिजोदेखि म आफै लागिरहेको छु। सिलगढी आउँदाहरू चाहिँ पनि मैले गरेँ, उहाँलाई हामीले टिमले गऱ्यौँ र हामीले उहाँलाई एउटा सिलगढीको होटलमा व्यवस्था गरेर राख्ने प्रयास गऱ्यौँ र राख्यौँ पनि। अलिकति त्यहाँको एरियाको अलिकति विवाद पनि भयो, त्यो विवादलाई हामीले सम्झाउने प्रयास गऱ्यौँ। यस्तो विवाद सबैतिर भइरहेको छ र बिहान हामीले 7 बजी फेरि नयाँ गाडी गरेर उहाँहरूलाई आज यहाँ सिमलबाडी उहाँहरूको टेस्टहरू गरिसकेर चाहिँ हामी उहाँहरूलाई दार्जिलिङ लगेर रिपोर्ट आइसकेपछि उहाँहरूलाई हामी घर घर पठाउने क्रम फर्स्ट। अलिपुरद्वार जिल्लाको कालचिनी ब्लक अन्तर्गत साताली मण्डलपाडा इलाकामा हात्तीको आक्रमणमा एकजना व्यक्तिको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार दुखी उराव नामक व्यक्तिले शनिबार राति अचानक एउटा भयावह आवाज सुनेर घरबाट निक्ली नजिकैको खेतमा गएका थिए। त्यसै क्रममा जंगली हात्तीले अचानक तिनीमाथि हमला गरेको थियो भने घटनास्थलमा नै तिनको मृत्यु भएको थियो। आइतबार बिहान परिवार अनि छिमेकीहरूले खेतमा लडिरहेको तिनको मृतदेह देखेका थिए भने घटनाको जानकारी पाउन साथ हाँसीमारा आउटपोस्टका पुलिस घटनास्थल पुगी शवलाई पोस्टमार्टमको निम्ति अलिपुरद्वार जिल्ला अस्पताल पठाई घटनाको जाँच शुरू गरेको छ। আজকে রাত্রে বেলা মোটামুটি সন্ধ্যার সময় 7টার দিকে মানে বাড়ি নিজের জমিতে কিছু গাছ ছিল ওই শাকসবজিগুলো, তো রাত্রে ওখানে একটু আওয়াজ আসে, তো গিয়ে দেখছে তো ওখানে হাতি ছিল। তো হাতি ওকে রাতের বেলায় ওখানেই মারছে, ওই ওর নিজের সবজি যেখানে গাছ ছিল ওই জায়গায় মারছে। ওনার বাড়িতে কি আছে? ওনার বাড়িতে 2টা ছেলে আছে, ও একটা বৌমা আছে আর ওর বউ আছে। অনেক কষ্ট করে ও নিজের ছেলেকে না খেয়েও পড়াশোনা করাইছে, 11 অবধি, এখন 11-এ পড়তেছে। আর একজন বড় ছেলেটা বিয়ে করছে। ওদের বাড়িতে অনেক খাওয়া দাওয়া অসুবিধা, বাড়িগুলো এই যে দেখে অনেক অসুবিধা আছে ওর বাড়িতে। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा आज गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन केन्द्रीय समितिले संगठनका भूतपूर्व अध्यक्ष स्वर्गीय जेआर देवानको निम्ति श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्यो। आजको श्रद्धाञ्जली कार्यक्रममा गोरमोमो केन्द्रीय समितिका सदस्यहरू, गोरमोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्ड, एसपीडब्ल्यूयू का महासचिव एसके लामा, गोरमोमो दार्जिलिङ टाउन कमिटीका उपाध्यक्ष रवि अरोरा अनि गोरमोमो कार्यकर्ताहरू उपस्थित रहेका थिए। आदरणीय और आत्मीय दाजु जेआर देवान साहब र उहाँको दिवंगत आत्माको निम्ति यहाँ जनभेला भएर
गोर्खा भूतपूर्व सैनिक सङ्गठन, दार्जिलिङ केन्द्रीय समिति गोरामुमु, ब्रान्च कमिटी गोरामुमु र भेगबाट आउनुभएको गोरामुमु समर्थक अथवा जयवर्धन साहबका विशेष आत्मीय शुभचिन्तकहरू र सर्वप्रथम दार्जिलिङ ब्रान्च कमिटी श्रीमान ब्रान्च कमिटीका प्रेसिडेन्ट अजय एडवर्ड भाइ, उहाँ लगायत सम्पूर्ण केन्द्रीय समितिलाई सैनिक सङ्गठनको पक्षबाट धेरै धेरै धन्यवाद। विशेष उहाँहरूले जुन एउटा यो संयोग जुटाउनु भयो र यस दुःखद घडीमा हामीले सम्पूर्ण भेला हुन नसके पनि उहाँको आत्मीयता र जातिप्रति र गोर्खा जातिको उन्मुक्तिको निम्ति सदैव लड्ने शख्सियत हाम्रो जयवर्धन साहबको दिवंगत आत्माको श्रद्धाञ्जलीको निम्ति यहाँ आइदिनु भयो। उहाँहरूलाई पनि धन्यवाद र विशेष उहाँको जीवनी र उहाँको आकृतिबारे हामीले केही कुरा यहाँ राख्नु जरुरी छ र किनभनेदेखि उहाँको सोच र गोर्खा राष्ट्रिय सैनिक सङ्गठन भूतपूर्व सैनिक सङ्गठनको कार्यनीति के थियो भनेदेखि र उहाँको भनाइ पनि के थियो भनेदेखि जबसम्म दार्जिलिङ भारतमा बस्ने यी गोर्खा जातिहरूको उन्मुक्ति अथवा यहाँको न्याय हुँदैन तबसम्म हामी तपाईँ सबैजनाले कुर्सी पर राखेर पार्टीलाई बिर्सेर इगोलाई भुलेर सानो ठुलोलाई भुलेर हामी एकमुष्ट भएर सदैव अगाडि बढ्नुपर्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमादमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमादमन किट। इस किट में आप पाएंगे दमादमन सिरप, दमादमन चूर्ण, दमादमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टैक्ट नंबर 8597738095। तयारी फ्ल्याट लाखौंको बजेट के तपाईले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरु समक्ष लिएर आएको छ, जहाँ तपाईले लाखौं रुपैयाँको बजेटसँगै वास्तु अनुसार असल ढंगमा तयार गरेको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत रेसिडेन्सी नियर निर्मला कन्भेन्ट हस्टेल। कन्ट्याक्ट 98323 50915 9434001643। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सम्पूर्ण संचारकर्मी, विशेषज्ञ, स्वास्थ्यकर्मी तथा अन्य प्रति गोर्खा च्यारिटेबल हस्पिटल परिवारले आभार व्यक्त गरेको छ। आफूहरूसँग सम्पर्कमा रहेका रोगीहरूलाई सक्दो सहयोग गर्दै आइरहेको तथा प्रत्येक क्षण यस कार्यमा तत्पर रहने गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समिति सचिव सुरेन प्रधानले बताएका छन्। तिनले रोगीहरूलाई आर्थिक सहयोग गर्न नसक्ने अनि यस प्रकारको सहयोगको आशा नगरिदिने अपील गरेका छन्। सिलगढीमा डाक्टर देखाउन परे सांगठनिक समितिसित सम्पर्क गर्न सक्ने साथै रगतको आवश्यकता परेको खण्डमा व्यवस्थाको पहल गरिदिने पनि तिनले बताए। संगठनले राशन तथा राहत सामग्री वितरण नगर्ने सोच बनाएको थियो, तथापि विपदमा परेर सिलगढीमा फसेका पहाड तथा डुवर्सका धेरै मानिसहरूसित सम्पर्क भएपछि तिनीहरूले एक छाक खाएर जीवन बिताइरहेको थाहा लाग्यो, जसले आफूहरूको छेउछाउमा राशन बाडिए पनि कतिपय कारणले थाप्न नसकेको घटनालाई केन्द्र गरेर धेरथोर राशन उपलब्ध गराउने काम गरेको पनि तिनले बताए। तिनीहरूको नाम र फोटो सार्वजनिक नहुने ठहर गर्दै प्रधानले अझ यसरी विपदमा परेका कोही छन् भने समितिमा सम्पर्क गर्न सक्ने बताएका छन्। सिलगढीमा हाल ब्लडको हाहाकार छ। सिलगढी र वरिपरिका इच्छुक मानिसहरूलाई ब्लड ब्याङ्कमा गएर ब्लड डोनेट पनि गरिदिने तिनले आग्रह गरेका छन्।
सिलगढीमा बिरामी लिएर आउन परे वा कुनै अस्पतालमा भर्ना गर्न परे हेल्पलाइन नम्बर 9851260369 मा सम्पर्क गर्न सक्ने तिनले बताएका छन्। र यसरी आज म फेरि तपाईहरु समक्ष च्यानल मार्फत आएको छु र विशेष के भने सबभन्दा पहिला हामी सम्पूर्ण डाक्टरहरू जसले सिलगढीमा हाम्रा बिमारीहरूलाई हेरिदिनु हुँदैछ अनि उहाँका सहयोगीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने यो आपतकालीन घडीमा पनि उहाँहरूले सहयोग पुर्याइदिइरहनु भएको छ। हाम्रो रिक्वेस्टमा उहाँहरूले हाम्रो पहाड तराई अनि डुवर्सका पेसेन्टहरू जो फँसेर बसेका छन् घरमा डाक्टर देखाउन नपाएर उहाँहरूलाई हेरिदिनु भएकोमा हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र त्यसरी नै सम्पूर्ण मिडियालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले हाम्रो जुन हेल्पलाइनलाई प्रचार प्रसार गरेर अहिले दैनिक रूपमा जुन पाराले हामीसँग मानिसहरूले सम्पर्क गर्नुहुँदैछ त्यसको निम्ति हामी सम्पूर्ण मिडियाकर्मीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हामीले यो लकडाउन पिरियडमा गोर्खा चेरिटेबल हस्पिटलले केवल बिमारीहरूलाई मात्रै देखाइदिने, डाक्टरकोमा पुर्याइदिने, आवश्यक परेको खण्डमा त्यो बिमारीलाई एडमिसन गराइदिने नर्सिङ होमतिर अनि ब्लड चाहिएको खण्डमा ब्लड दिलाइदिने भनेर हामीले यो काम सुरु गरेका थियौँ। तर हामीले यस्तो यस्तो मानिसहरू भेटायौँ हाम्रो पहाड अनि डुवर्सका कतिजना भाइ बहिनीहरू जो यहाँनिर बिमारी स्याहार्न बसेका छन्, कतिजना प्राइभेट जब गर्नेहरू फँसेर बसेका छन् र उनीहरू एक छाक खाएर मात्रै बस्नेहरू पनि रहेछन्। र त्यसपछि हामीले फेरि आपसमै कतिजनासँग कन्ट्रिब्युसन गर्दै अनि कतिजनालाई रासनकै सहयोग माग्दै हामीले आजसम्म सहयोग गर्दै आइरहेका छौँ। र यहाँ बुझ्दाखेरि के हुँदो रहेछ भने थुप्रै सङ्घ संस्थाहरूले पोलिटिकल पार्टीहरूले पनि थुप्रै यो रिलिफहरू त बाँड्दैछन्, यो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि त्यसरी नै जिटिएले पनि थुप्रै हेल्पहरू गर्दैछन्। त्यसको शहरलाई सुरक्षित अनि स्वच्छ राख्न मिरिक महकुमा अग्निशमन विभागले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। लकडाउन अवधि शहरको मुख्य सडक मार्ग, गल्ली, घर, पसल आदिलाई सेनिटाइज गर्न नगरपालिका वार्ड नम्बर 2 का कमिश्नर पुनम विश्वको नेतृत्वमा अग्निशमन विभागका कर्मचारीहरूले आज बिहानदेखि नै सक्रियताको साथमा कार्य सम्पन्न गरे। तर अग्निशमन विभागका कर्मचारीहरूसित भने ग्लोभ्स, मास्क अनि पर्याप्त मात्रामा सेनिटाइज गर्ने सामग्री उपलब्ध नभएको जान्नमा आएको बताउँदै वार्ड कमिश्नरले सम्बन्धित विभागले ती आवश्यक सामग्रीहरू उपलब्ध गराइदिने आग्रह गरेकी छिन्। म आज यो बजारलाई फेरि पनि आज सन्डेको दिन शेड्युल अनुसार सन्डेको दिन यो सेनिटाइज गरिदिनु भएकोमा फायर स्टेसनका सम्पूर्ण स्टाफलाई धन्यवाद दिन चाहन्छु, सँगै लगायत उहाँको इन्चार्जलाई पनि। तर म आज एकदमै दुःख लाग्यो मलाई, किन भन्दाखेरि उहाँले जति पनि फ्रन्टमा लडाइँ गर्नुहुने हाम्रा सिपाहीहरू पनि यो सङ्क्रमक अवस्थामा यो जुन चाहिँ कोभिड-19को जुन चाहिँ अवस्था छ यसमा चाहिँ उहाँहरूले अगाडि आएर सबै फाइट गर्नुहुँदैछ होइन, उहाँहरूले सेनिटाइज गर्नु हरेक जग्गामा। तर उहाँहरूमा प्रपर इक्विपमेन्ट उहाँले लाउनु भएको थिएन, इभन ग्लोभ्सहरू पनि उहाँहरूको ठिकसँगको थिएन, मास्क पनि उहाँले राम्रो लगाउनु भएको थिएन, किनभने उहाँहरूलाई अझै राम्रो मास्क ग्लोभ्सहरू दिएर यो कामहरू गर्नुपर्ने थियो, तर उहाँहरूकोमा थिएन। अनि मैले उहाँहरूलाई सोद्धाखेरि उहाँहरूको एउटै दुखित भएर उहाँहरूले भन्नुभयो कि हाम्रोमा प्रपर इक्विपमेन्टहरू छैन, नभएकोले गर्दाखेरि यस्तो हामीले गर्दैछौँ भनेर उहाँहरूको गुनासो सुन्दाखेरि मलाई अलिकति दुःख लागेर म यो भिडियो पनि यहाँनिर गर्न मजबुर भएँ। अनि सँगैमा फेरि मैले बिहान हाम्रा इन्चार्जलाई पनि फोन गरेको थिएँ फायर स्टेसनबाट कि मलाई हप्तामा 2 पल्ट चाहिँ यहाँनिर सेनिटाइज गरिदिनुपर्छ, किन भन्दाखेरि बजार एकदमै बेसी भिडभाड हुने जग्गा हो भनेर भन्दाखेरि उहाँले पनि मलाई त्यही भन्नुभयो कि हाम्रोमा एकदमै धेरै मात्रामा सामान छैन, धेरै मात्रामा सेनिटाइज गराउने के अरे मेटेरियल्सहरू नभएकोले गर्दाखेरि हामी हप्तामा 2 पल्ट गर्न सक्दैनौँ भनेर उहाँले पनि त्यसो भन्दाखेरि मलाई अलिकति ठिक लागेन। त्यसले गर्दा म यो भिडियो मार्फत चाहिँ कन्सर्न डिपार्टमेन्टलाई रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरू हाम्रो अगाडि फ्रन्टलाइन वारियरहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम प्रपर इक्विपमेन्ट र के भन्छ यो मेटेरियल्सहरू सप्लाई गरिदिएर जाओस्, यही नै मेरो रिक्वेस्ट छ। कन्सर्न डिपार्टमेन्ट आई जस्ट वान्ट टु रिक्वेस्ट द कन्सर्न डिपार्टमेन्ट टु सप्लाई अल निडेड थिङ्स टु द डिपार्टमेन्ट। थ्याङ्क यू सो मच। कालेबुङ अन्जुमन इस्लामिया युथद्वारा आज 200 परिवारलाई राहत सामग्री वितरण गरियो। आज यहाँको मस्जिदमा भेला भएका मुस्लिम युवाहरूले आफूहरू लगायत विभिन्न व्यक्तिहरूको सहयोगमा संकलन गरिएको राहत भाग बनाएर आवश्यक मानिसहरूलाई घर घरमा पुर्याएर वितरण गरेका छन्। यसै क्रममा कालेबुङ लगायत मल्ली, टिस्टा आदि ठाउँहरूमा आवश्यक मानिसहरूलाई उक्त राहत सामग्री वितरण गरियो।
यसबारे संगठनका सदस्य वासिम सुल्तानले अधिक जानकारी दिएका छन्। हजुर म चाहिँ अब हामी यहाँ चाहिँ मुस्लिमहरुको लागि जस्तो मुस्लिम नन मुस्लिम सबैको लागि चाहिँ मतलब हामीले रिलिफको लागि एउटा मतलब सब रासन पानीहरू अलिक क्यासहरू पनि छ अरे हाम्रोमा त्यो मैले दिएर जब निडी एकदम निडी छ त्यसो भए हामी अन्जुमन इस्लामिया कालिम्पोङबाट युथबाट हामीले चाहिँ यो चाहिँ तपाईलाई उयो गरेको एसोसिएसनबाट गराएको हामीले चाहिँ यो चाहिँ मेरीगोल्ड युथ क्लबद्वारा तुङसुङ ग्राम सेवा समितिका सदस्यहरू लगायत कोठा भाडामा बस्ने लगभग 70 घरलाई आज सागसब्जी वितरण गर्यो। उक्त कुराको जानकारी क्लबका भूतपूर्व कोषाध्यक्ष दीपङ्कर प्रधानले दिएका छन्। विशेष यो आज तुङसुङ ग्राममा जुन चाहिँ हाम्रो यो सब्जी वितरण गरियो विपन्न परिवारहरूलाई, यो चाहिँ हाम्रा मेरीगोल्ड युथ क्लबका भाइहरूले आफ्नो बुत्ताले जे जति सक्दो सहयोग पुर्याएर यो आज हामीले यो सब्जी वितरण तुङसुङ ग्रामभित्रका साथै नजिक गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई वितरण गर्न सक्यौँ र यसरी नै हाम्रा युवा भाइहरूले अझ पनि गाउँमा धेरै कार्यहरू गर्ने यो सोसियल डिस्टेन्सदेखिको लिएर रासिन पानीको देखिको लिएर अनि गाउँ सफाई अभियान यो सबै हाम्रो मेरीगोल्ड युथ क्लबका भाइहरूले गरिरहेको छ र यसमा हाम्रा गाउँका दाजुभाइहरूले पनि दिदीबहिनीहरूले पनि उहाँ भाइहरूलाई सहयोग पुर्याइदिने मेरो आह्वान छ। म उहाँहरू सबै ठुला बुजुर्ग दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो निवेदन टक्राउँदछु र विशेष यो जुन चाहिँ अब भोलिदेखि लकडाउन खोलिने भन्ने कुरोहरू विषय लिएर अब कति कुरा चलिरहेको छ र यो हामीले सब्जी वितरणहरू किन चाहिँ गरिएको, गाउँघरमा रासिन पानी किन बाँडिएको भनेदेखिलाई चाहिँ गाउँदेखिको बजार घरिघरि नजाओस् हैन, त्यही भनेर चाहिँ आज हाम्रो युवा भाइहरूले गाउँमा नै बसिदिनुहोस् भनेर यो हाम्रो युवा भाइहरूले एक जमात भएर यो आफ्नो गोजीबाट पैसा रुपियाँ निकालेर यसमा सामेल गरेर उहाँहरूले यस्तो दुःख गरेर टाढोबाट ल्याएर यो सब्जी वितरणहरू खाद्य वितरणहरू गरिरहेको छ। आज 16 तारिक मे महिना है 2020 को दिन आज हामीले गाउँका तुङसुङ ग्राम सेवक समिति पढ्ने जुन चाहिँ हामी तुङसुङ ग्राम जति बासिन्दाहरू छौँ यो मध्येमा कतिपय विपन्न परिवारहरूमध्ये हामीले सार्वजनिक रूपमा आज हामीले कतिवटा विपन्न परिवारहरूलाई सब्जीहरूको हामीले वितरणको हामीले व्यवस्था मिलायौँ र यसमा अब मेरीगोल्ड युथ क्लबको सराहनीय भूमिका विषय लिएर तपाईहरुलाई हामीले यो जानकारी दिइरहेछौँ र अब यो जति पनि विपन्न परिवार छ अब यो सबैलाई विदितै भएको कुरो हो। यो कोभिड-19 जुन चाहिँ पेन्डेमिक यो अहिले चलिरहेको छ यसमा अब हामीले गाउँघरमा सोसियल डिस्टेन्सिङ साथै कति घर परिवारलाई यो विषय लिएर जागरुकता अभियान गर्दै यसमा अब कतिपय साथसाथै कतिपय अब विपन्न परिवारहरूमध्ये अब खानेकुरोको अभाव भएकोले गर्दा उहाँहरूलाई चिन्हित गरी आज हामीले वितरणको व्यवस्था मिलाएको थियौँ। लकडाउन अवधिमा निजी अथवा प्राइभेट स्कुलहरूमा मासिक शुल्क विषय लिएर अभिभावकहरूले बिन्ती गरिरहेका छन्। यस लकडाउनमा मासिक शुल्क तिर्न धेरै कठिनाई भएको र अहिलेको वर्तमान परिस्थितिमा निजी स्कुलहरूले मासिक शुल्क माफ गरिदिए एउटा मानवताको उदाहरण नै हुने उनीहरूको भनाइरहेको छ। हाम्रा पहाडका अभिभावकहरूले धेरै दुःख गरेर आफ्नो नानीहरूलाई शिक्षा आर्जन गराइरहेका छन् भनी गोर्खा राष्ट्रिय युवा एकाइ तीनधारे सुकुना समष्टिका प्रचार प्रसार सचिव विजय मगरले भिडियो जारी गरी जानकारी गराएका छन्। गोर्खा राष्ट्रिय युवा मोर्चा तीनधारे सुकुना समष्टिका प्रचार प्रसार सचिव आज तपाईहरु समक्ष सानो अनुरोध भनौँ वा सानो अपिल लिएर म आएको छु। सर्वविदितै छ कि सारा संसारमा अहिले कोरोनाको प्रकोपले ग्रसित छन्। हाम्रो देश लगायत सम्पूर्ण देशहरुमा नै यसको प्रभाव पर्न गइरहेको छ। हाम्रो पहाडमा पनि भगवानको दयाले कोरोनाको त्यस्तो प्रभाव नपरे तापनि यसको दुष्प्रभावले निकै असर परेको छ। यसको दुष्प्रभावले गर्दा नै हाम्रो पहाडको शैक्षिक, अर्थनैतिक, सामाजिक स्थितिमा गहिरो
असर पर्न गइरहेको छ र आज यसै विषय लिएर म तपाईँहरू समक्ष सानो अपिल लिएर आएको छु। सुन्नमा आएको छ, साथै धेरै कुरा देख्नमा आएको छ कि धेरैवटा स्कुलले आफ्नो पाठ्यक्रम बढाउनको लागि चाहिँ अनलाइन प्रणालीमा चाहिँ शिक्षा प्रदान गरिरहेको छ, जो चाहिँ एकदम सराहनीय विषय हो। तर सबैलाई थाहै छ हाम्रो पहाडमा धेरै जसै मानिसहरूको अर्थनैतिक अवस्था त्यति राम्रो छैन। हाम्रो पहाडको अभिभावकहरूले धेरै दुःख गरेर नै आफ्नो नानीहरूलाई चाहिँ उच्च शिक्षा दिनको लागि राम्रो राम्रो स्कुलहरू हालेका छन्। तर यो कोरोनाको प्रकोपले गर्दा चाहिँ उहाँहरूको अर्थनैतिक अवस्थामा गहिरो धक्का पुग्न गइरहेको छ। साथै हाम्रो पहाडमा एउटै घरका 2-3 जना नानीहरू एउटै स्कुलमा पढ्न जान्छन् र त्यसो गर्दाखेरि चाहिँ उहाँलाई यो समयमा चाहिँ फिस दिन गाह्रो पर्न गइरहेको छ। र यो अस्ति 10 मेको दिन पनि श्री मनिष जैन प्रिन्सिपल सेक्रेटरी गभर्नमेन्ट वेस्ट बङ्गालद्वारा चाहिँ सम्पूर्ण प्राइभेट स्कुलको अथवा अनएडेड स्कुलहरूलाई हेडमास्टर प्रिन्सिपलहरूलाई पत्र प्रेषित गर्नुभएको छ। लकडाउनको समयमा स्थानीय प्रतिभाहरूलाई कदर गर्दै दर्शकहरूलाई मनोरञ्जन गर्ने उद्देश्यले बर्डिङ आर्टिस्ट कोल्याबद्वारा आयोजित अनलाइन गायन प्रतियोगिता दैनिक रूपमा लोकप्रिय बन्दै गइरहेको छ। गत 1 महिनादेखि सुरु भएको उक्त प्रतियोगितामा हाल तेस्रो राउन्डसम्म पुगेको छ भने यसपटक लोक तथा सांस्कृतिक गीतको प्रस्तुति रहेको थियो। गत 1 महिनादेखि सुरुवात भएको प्रतियोगिता दार्जिलिङ, खरसाङ, कालेबुङ मात्रै नभएर सिक्किम, अरुणाचल प्रदेश, दिल्ली लगायत विदेशी मुलुक नेपाल तथा दुबईबाट गरी लगभग 100 प्रतियोगीहरूले अडिसन दिएका थिए, जसमा 50 प्रतियोगीहरू पहिलो ब्याटल राउन्डमा प्रवेश गरे भने दोस्रो ब्याटल राउन्डमा 40 प्रतियोगीहरू प्रवेश गरेका थिए। प्रतियोगीहरूको अत्यन्तै प्रशंसनीय प्रस्तुति अनि प्रयासले यस कार्यक्रमको लोकप्रियता अझ बढेर गइरहेको छ। कार्यक्रमलाई सांगीतिक क्षेत्रकै प्रतिष्ठित व्यक्तित्वहरूले पनि सहयोग गर्दै आइरहेका छन्, जसमा साम औष्टिक टोलीका सिद्धार्थ थापा, अश्विन राई, मुकेश गुरुङ, त्यसरी नै सुप्रसिद्ध गायक कैलाश खेरका, भायोलिनिस्ट अरविन्द रावत, प्रणव खनाल, वैशाली लामा, शोभना प्रधान, सुश्री सुरक्षा सेन्चुरी, सुमन सुब्बा, दीक्षित तामाङ प्रमुख रहेका छन्। र अहिले जुन हाम्रो सिङ्गिङ कम्पिटिसन चलिरहेको छ, यस कम्पिटिसनमा भाग लिनु मलाई अति नै सजिलो लाग्यो, किनकि मलाई लाग्छ कुनै पनि कन्टेस्टमा भाग लिनु यसरी यस्तो सहजसँग पाइन्छ जस्तो लाग्दैन है। अब फीहरू दिनुपर्ने हुन्छ होइन। तर यस जुन हाम्रो सिङ्गिङ कम्पिटिसन चलिरहेको छ, यस प्रतिभाको खोज अनलाइन प्लेटफर्मद्वारा होइन, यसमा भाग लिनु अति नै सजिलो छ। एउटा लिङ्कमा गयो, आफ्नो नाम रेजिस्टर गर्यो है, सजिलैसँग हामीले भाग लिन पाइरहेको छौँ। साथसाथै मैले मेरो प्रतिभालाई कि कति पब्लिक अघि राख्ने मौका पाएँ है, किनकि मेरो हबी सिङ्गिङ होइन। र यस जुन अहिले चलिरहेको छ हाम्रो सिङ्गिङ कम्पिटिसन होइन, जुन प्रतिभाको खोजले यस कार्यक्रम सुरु गर्नुभएको छ, कि यसमा मैले मेरो आफ्नो हबी हजुरहरूको समक्ष राख्ने मौका पाएँ है। धेरै नै सहायता पुगेको छ कि यस सिङ्गिङ कम्पिटिसन मात्र होइन, यस अघि पनि उहाँहरूले धेरै धेरै राम्रो विषयहरूमा भाग लिने मौका दिनुभएको थियो, त्यसमा पनि मैले भाग लिएको थिएँ है। र यस जुन अहिले चलिरहेको सिङ्गिङ कम्पिटिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले आफ्नोमा भएको जुन चाहिँ प्रतिभा छ है, यसलाई अझै म तिखार्छु, अझै म राम्रो गर्छु, अझै राम्रो पर्फर्म गर्छु भन्ने एउटा जोस आउँछ होइन। कि यस्तो बन्दमा पनि अहिले जुन हाम्रो लकडाउन चलिरहेको छ। नमस्ते, म पोपी गुरुङ, म अरुणाचल प्रदेशदेखि हो। मलाई यो प्रतियोगितामा भाग लिएर अति नै राम्रो लाग्दैछ। लकडाउनको समय बितेको पनि चाल पाइरहेको छैन, अनि धेरै धेरै धन्यवाद छ प्रतिभाको खोजलाई कि हामी यति टाढा भएर पनि हजुरहरूले हामीलाई पार्टिसिपेट गर्ने मौका दिनुभयो। नमस्ते, म सुनिल राई र यस प्रतियोगितामा लगभग सहभागी भएको 2 हप्ता भएको छ र तपाईँहरूको यो प्रतिभाको खोजमा भाग लिन पाउँदाखेरि धेरै खुसी लागेको छ अनि धेरै राम्रो भइरहेको छ। यसरी नै धेरै राम्रो भएर गएको होस् भन्न। प्रतिभाको खोज आयोजक समितिलाई भन्न चाहन्छु कि
आज हाम्रो देशभरि छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको कलालाई आफैमा दबाएर राखेको थियो, तर तपाईँहरूको समितिले हाम्रो कलालाई प्रस्तुत गरिदिनु भयो। साँच्चै नै हाम्रो यस प्रतिभाको खोजले आज हामी भित्र भएको हरेक कलाहरूलाई दबाएर राखेको थियौँ। यस कलाहरूलाई प्रतिभाको नमस्कार, म गौरी राई, कन्टेस्टेन्ट नम्बर 25 गैरीबास जलढकाबाट। र प्रतिभाको खोजको एन्टायर टिमले जो लकडाउनको समयमा पनि हामीलाई घरमा डरको साथमा बसिरहेको बेला र आफ्नो कला आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ। उहाँहरूले हामीलाई यस प्रतिभालाई देखाउनुमा जो प्रोत्साहन दिनुभएको छ। बर्डिङ आर्टिस्ट कोल्याब प्रचार प्रसार सचिव कोलकाताबाट। बर्डिङ आर्टिस्ट कोल्याबको विषयमा भन्न पर्दा हाल बर्डिङ आर्टिस्ट कोल्याबले अनलाइन कार्यक्रम प्रतिभाको खोज सञ्चालन गर्दै आइरहेको छ। यस विश्वव्यापी महामारीको समयमा भनौं वा कोभिड-19 को दुष्प्रभावको परिणामस्वरूप चलिरहेको लकडाउनको समयलाई भनौं वा त्यसै गइरहेको बितिरहेको समयलाई एउटा सकारात्मक ढाँचा दिने प्रयास गर्दै हामी विभिन्न क्षेत्रहरूबाट दार्जिलिङ, बिजनबारी, मिरिक अनि कोलकाताबाट हामी अनलाइन जोडिएर अनलाइन कार्यक्रम एउटा सकारात्मक कार्यक्रम गर्ने हामीले निर्णय लियौं। तपाईँ हामीलाई थाहा छ, तपाईँ हाम्रो क्षेत्र, तपाईँ हाम्रो गाउँठाउँ, तपाईँ हाम्रो दुर्गम क्षेत्रहरूमा धेरै प्रतिभाका धनीहरू छन्, तर केही कारणवश यी प्रतिभाहरूले आफ्नो प्रस्तुतिहरू आफ्नो कलाहरू ठूला ठूला कार्यक्रमहरूतिर दिन सकिरहेका हुँदैन। आफ्नो राहत वितरण कार्यक्रमलाई निरन्तरता दिँदै आज पनि बुद्धिस्ट इन्टरनेसनल लाइट एसोसिएसनले गिग चिया कमान हनुमान डाँडामा 70 घर परिवारलाई राहत सामग्री वितरण गर्यो। उक्त वितरण कार्यको अवसरमा अध्यक्ष भान्ते पेमा, ग्याम्सो शेर्पा र सुदन दाहालको उपस्थिति रहेको थियो। गिग चिया कमानमा टोटल 68 परिवारको लागि हामीले राहत सामग्री लिएर आएका छौँ र यसपालि विशेष हामी के भन्न चाहन्छौँ, अझै कतिवटा घरहरू यहाँ छुटेको छ है, र हामी जस्तै अरू थुप्रै संस्थाहरूले पनि यो राहतको कामहरू गरिरहेको छ र कसै त्यस्तो इच्छा भएको संस्थाहरूले यहाँ आएर अझै गर्नु सक्ने रहेछ है। यहाँ धेरै असुविस्ताहरू हामीले देख्यौँ, बाटोको है थुप्रो असुविस्ताहरू हामीले देख्यौँ र हामी ती जसले गरिरहेको छ ती संस्थालाई मध्ये अझै थुप्रै घरहरू छुटेछ, उनीहरूको लागि के गर्नु चाहन्छ भने उनीहरूले आएर गर्दा हुन्छ। र विशेष म यसपालि चाहिँ बिएलआईको तर्फबाट हामीले योभन्दा अगाडि थुप्रै ठाउँमा यस्तो राहतको कामहरू गरिरहेको छौँ र यसपालि चाहिँ हामीलाई विशेष हाम्रो मेरो यहाँ साथी है सुदनको तर्फबाट उहाँले हाम्रो सांसद राजु विष्टसँग कुरा राखिदिएर हामीलाई उहाँले पनि केही सामानहरू सहयोगको निम्ति यहाँ पठाएको थियो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यहाँ हनुमान डाँडा होइन, हनुमान डाँडा हामी आएको छौँ र हाम्रो भान्तेजीको जुन चाहिँ छ उहाँको पहलमा र अब यहाँ जति पनि अब तपाईँहरू टी गार्डनमा काम गर्नुहुन्छ उहाँहरूलाई अब जति सक्दो अब हामीले विपन्न भनेर त ल्याएको होइनौँ। अहिले सबैलाई असुविधा छ, किनभने बजार जानु सक्दैनौँ, कतिवटा पैसा निकाल्नु जानु पनि अहिले गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो रासिनहरू ल्याइदिएको छौँ। अब हाम्रो राजु विष्टज्यूले पनि उहाँले पनि अलिकति सब्जी दिएर हामीलाई सहयोग गर्नुभएको छ र उहाँ अब धेरै मान्छेले पनि अब सहयोगहरू अब हुनुहुन्छ भन्ने हामी आशावादी छौँ। र यसरी सधैँ यसरी सेवा गर्नु पाऊँ र तपाईँहरूको समक्षमा हामीले एउटा मानवताको हिसाबमा अहिले जुन चाहिँ कोभिड-19को महामारीमा चाहिँ हाम्रो के छ भने अहिले हाम्रो जात पनि छैन, धर्म पनि छैन, केही पनि छैन, एउटा मानवताको हिसाबमा तपाईँहरूलाई यति सामग्री ल्याएर हामीले यो पुर्याउँदाखेरि हामीलाई पनि एकदमै खुसी लागेको छ र तपाईँहरूले यो ग्रहण गरेर तपाईँहरूको अलिकति भए पनि अलिकति टाउकोमा अब जुन चाहिँ अहिलेको अवस्था चिन्ता छ त्यो बोझ अलिक हल्का भयो त्यो पनि हामीलाई पनि एकदम खुसी लाग्छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप से आधुनिक तकनीकों के साथ अपडेट रहता है।
और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ वाट्सएप नम्बर 7432944774।